नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा कुखुराको मासु र घिरौलाको सुकुटीको तरकारी बनाएकी छु। त्यसको लागि घिरौलाको सुकुटी चाहिन्छ, जुन मैले पहिले नै बनाएर राखेकी थिएँ। यसको भिडियो पनि बनाएकी छु, हजुरहरूले हेर्नुहोला। त्यस्तै गरेर अब घिरौलाको सुकुटीलाई तातो पानीमा पखाल्नुपर्छ, साथै भिजाउनु पनि पर्छ। मैले यहाँ घिरौलाको सुकुटीलाई तातो पानीमा 5-7 मिनटसम्म भिजाएकी छु। लामो रहेछ भने काट्नुपर्छ, मसिनो रहेछ भने त्यतिकै राखे पनि हुन्छ। घिरौलाको सुकुटीलाई 5-7 मिनट तातो पानीमा भिजाउन राखिसकेपछि यसलाई अब यसको पानी सबै निचारेर सुक्खा बनाउनुपर्छ। यसको पानी जति सबै निचारिसकेपछि यसलाई अब भुट्नुपर्छ। मैले यहाँ नन स्टिक फ्राइङ प्यान लिएछु, त्यसमा तेल राखेर यसलाई भुट्दैछु। यसलाई रातो हुन्जेलसम्म भुट्नुपर्छ। यो घिरौलाको सुकुटीलाई मैले एकछिनसम्म ठुलै ग्यासमा चलाइ मजाले भुटेकी छु। यो रातो भइसकेपछि यो पाक्छ, अब यो निकाल्ने। अब त्यही कराहीमा अलिकति तेल थपेर त्यसमा जिरा पड्काउने। जिराको साथसाथै प्याज पनि ओइरने। प्याज ओइरिसकेपछि यसलाई सफ्ट हुने बेलासम्म पकाउने। सफ्ट भइसकेपछि यसमा अब कुखुराको मासु राखिदिने। मासुलाई एकछिनसम्म भुटिसकेपछि यसमा बेसार, धनियाँको पाउडर, जिरा पाउडर र नुन राखेर एकछिन चलाउने अथवा भुट्ने। सबै ड्राई पाउडरहरूलाई राम्रोसँग मासुमा मोलिने गरेर भुट्नुपर्छ। त्यसपछि रोस्ट गरेर राखेको घिरौलाको सुकुटी राखिदिने। त्यसपछि त्यसमा गोलभेडा राखिदिने। गोलभेडा राखिसकेपछि यसमा अब अलिकति पानी राखेर एकछिन छोपेर पकाउनुपर्छ, ताकि गोलभेडा मासु र सुकुटी राम्रोसँग पाकोस् भन्नका लागि। त्यसपछि यसलाई एकछिन चलाएर यसमा अब अदुवा, लसुन, रातो सुकेको खुर्सानी, पिसेको मसला राखिदिने। मसला राखिसकेपछि पनि यसलाई एकछिन चलाउनुपर्छ। चलाइसकेपछि अब यसलाई 5 मिनट जति भुट्नुपर्छ। भुटिसकेपछि अब यसमा ग्रेभी बनाउनको लागि अब थोरै पानी राख्ने। ग्रेभी बनाउनको लागि पानी चाहिन्छ थोरै। त्यसपछि त्यसलाई फेरि छोपेर 5 मिनट जति पानी राखे पछिर्खेको पानी पकाउने। त्यसपछि अलिक ग्रेभी बनिसकेपछि अब यसमा यो अदुवाको धुलो पाउडर राखिदिने, साथै चिकन मसाला पाउडर पनि राखिदिने र यसलाई 2 मिनट जति चलाइ पकाउने। तयार हुन्छ हाम्रो घिरौलाको सुकुटी र मासुको तरकारी।